यहाँदेखि पारी चाहिँ लुकिम हो, तर आज बादल आए, बादलले ढाकेको कारणले यहाँदेखि लुकिम देखिरहेको छैन। हामी यहाँदेखि देउराली आइसकेका छौँ, देउरालीको जङ्गलै जङ्गल। अब यहाँदेखि परे ओह्रालो लाग्नुपर्छ, उकालोको बाटो हामी काटिसकेका छौँ। अब बास र 12:30 भएको छ, सिमन्त्रमा चाहिँ लुकिम जाँदैछौँ। पारियो त्यो बादलले छेकेको भित्र जानुपर्छ, आज पुरै बादल लागेको कारणले। हामी यहाँनिर चाहिँ मौसम चाहिँ शीतल चाहिँ छ, तर यहाँदेखि देख्न सकिन्ने पुरै बादलले घेरिरहेछ, यो डाँडा काँडा सबै बादलले घेरिरहेको छ। अब लगभग यहाँदेखि 1-1.5 घन्टामा हामी लुकिम पुग्छौँ। हिजो हामी काठमाडौँबाट ऐसेलु खर्का आइपुग्यौँ बेलुका 6:30 बजेतिर, अनि त्यहीँ बास बस्यौँ। बिहानको यात्रामा फेरि पनि हामी 10 बजेतिर खाना खाएर तल हिँडेको, अब 12:30 भइसकेको छ। यहाँ परतिर पनि अलिकति बिसाइ, यहाँ बादलले सबै छाइरहेको छ, बादलै बादल छ। अब यहाँदेखि हाम्रो यात्रा सुरु, सिमन्स त्यहाँ तल छ, सिमन्स म चाहिँ यहाँ ढुङ्गामाथि छु। अब यहाँदेखि अब यो बादल उसमै हामी शीतल छ, अब यात्रा सुरु गर्नुपर्नेछ। रमाइलो छ, बादल लेकको बाटो हो जानुलाई, जुका चाहिँ सायद हुनुपर्ने हो तर यहाँ छैन। गाईबस्तु बाख्राहरू चाहिँ यहाँ अलिकति यहाँ चरन ल्याइ नल्याएको कारणले होला, जुका चाहिँ छैन। अब उतै बाटो भएर हामी आएको, अब यतादेखि नै यस्तो यस्तो यो बाटो, यता ये सानो रोड चाहिँ छ, गाडी चाहिँ जाँदैन। अब बाटो यस्तै छ यहाँको, यी जङ्गलमा यतिको धेरै घाँसहरू छन्, हरियाली छन्, अनि कस्तो सुन्दर छ ठाउँहरू। घाँसमा हेर्नुलाई कति आनन्द आउँछ। टेक्नु भरे चाहिन्छ कि ए सिमानसम्म अब यात्रा सुरु भयो। देउरालीबाट अब हामी यात्रा सुरु गरिरहेको अवस्था, लट्ठी टेक्दैछ हो लट्ठी। जङ्गलका यहाँनिर चाहिँ बाटै बाटो छ, गाडी हिँड्दैन, रोड चाहिँ छ, मान्छे पनि त्यति हिँड्दैन जस्तो छ अहिले त। अब देउराली भन्ने यही हो, यहाँदेखि अब 1300 लाएपछि चाहिँ अब हामी एकदमै तलतिर ओह्रालो झर्नुपर्छ। म धेरै पटक यो बाटो यात्रा गरिसकेँ स्याउकाईको डौडानमा। प्रभुलाई धन्यवाद होस्। अनि यहाँ जङ्गलको बिच बाटो छ, यहाँनिर यहाँ पारतिर अलिकति शेर्पा गाउँ छ, यहाँ तलतिर चाहिँ छियो तामाङ गाउँ छ। यात्रा यस्तै छ, एउटा गीत छ, यात्रा मेरो जोखिम भए नि आँधी बेरीले रोक्न खोज्ने, जब म उनको साथमा हुन्छु सुरक्षा शान्ति पाउँदछु। यो गीतको मलाई याद आयो, अनि हामी हिजो काठमाडौँदेखि बिहान 5 बजे हिँडेको, तर समयले साथ दियो, पानी परेन, हामी पानी नपरेको कारणले एकदमै सहजै ऐसेलु खर्क आइपुग्यौँ। अनि अलिकति तल त्यो भिर पानीमा चाहिँ एउटा ट्र्याक्टर बिग्रेको कारणले अलिकति त्यस्तै थियो, तर त्यो ट्र्याक्टरलाई बाटो छेकिरहेको थियो, तर ढुङ्गाहरू अलिक पन्साएर बाटो बनाएर हामी आएको सानो गाडी सुमले बाटोको रहेछ, हामी छिटो आइपुग्यौँ। र केही दिन अगाडि चाहिँ कति घुर्मीको बाटो, कुर्कुटको बाटोतिर चाहिँ पहिरो गएर कति मान्छे 3-4 दिनसम्म
उनीहरू चाहिँ त्यहाँ थुनेको अवस्था थियो भन्छ। कतिजना चाहिँ अब ऐसेल फर्काउँदा राउफलदीबाट हिँडेर आएको अवस्था थियो, तर प्रभुलाई धन्यवाद होस् अनि भर्खरै गीत गाएँ। त्यही गीत गाएको जस्तै परमेश्वर हाम्रो साथमा हुनुभएको कारणले यात्रामा सफलता दिनु उहाँलाई हामी धन्यवाद दिनै पर्छ। उहाँको अनुग्रह कृपा मान्छ। अब त हामी सहजै हामी लुखिम पुगि नै हाल्छौँ। अब त उहाँ लुखिमको आँगनमै आइपुगेको जस्तै छ। अनि त्यहाँ चाहिँ हामीले लगभग कति हामी एक महिना पश्चिम काईको लागि आएका हौँ। अनि त्यहाँ हामी गइरहेका छौँ। बाटो चाहिँ बिर्सिएको छ, यता हो कि अस्ति यहाँ होइन रहेछ। त्यस्तै ओह्रालै बाटो चाहिँ थियो अस्ति पनि आएको। पल्लो चाहिँ डाँडा हो के अरे, जङ्गलै जङ्गल छ। दाहिने बाएँ टुवालले सबै यहाँ जङ्गलमा बाघ पनि छन् रे, तर हामी चाहिँ बाटोमा हिँडिरहेछौँ। परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने दानियललाई त सिंहको खोरमा हालिदिँदा बचाउने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ भने हामी किन डराउने बाघहरू। परमेश्वर सुरक्षा दिनुहुन्छ र पनि यो बाटो चाहिँ बाघ भालु भा छ भन्छन्, र पनि यहाँ चाहिँ मान्छेहरूको आवत जावत भइरहने बाटो नै हो। यहाँ चाहिँ ऐसेल घरको शनिबार बजार गएर आउने बाटोहरू यहाँ लुखिमवासीहरू छिवासीहरू चाहिँ यही बाटोको चाहिँ आवत जावत गर्छन्। अनि छैन छैन यतै हो, पर देख्यो ए यहाँनिर त बर्खामा सबै बाटो पनि भत्के छ, तर गाडी चाहिँ आउँदैन, खन्न चाहिँ खन्ने रहेछ। र चाहिँ यदि गाडी ट्र्याक्टरहरू आउनु पर्यो आए तापनि यहाँ बाटो यसरी भत्किएको रहेछ। भत्किएको बाटोले यहाँ गाडी आउनु सक्दैन। लेकको बाटो हो। अहिले कति बजे छ? 12:25 मात्र गाह्रो, अघि 12:30 भने र होइन रहेछ, 12:25। हामी चाहिँ उहाँदेखि ट्याक्कै 10 हिँडेको ऐसल घरको बाटो। अनि त्यहाँ अलिकति विश्राम लियौँ, त्यस पश्चात हामी फेरि हाम्रो यात्रा कन्टिन्यू जारी दिइरहेका छौँ। बेलुका चाहिँ हामी अवश्य नै पुग्छौँ। बेलुका भन्दा पनि अब 1 ढिलोमा 1.5 हामी लुखिम पुग्ने नै छौँ। बाटो चाहिँ यस्तै छ, जङ्गल बिचको रोडै रोड, त्यस पश्चात अलिकति पर्तिर सायद जङ्गलदेखि चाहिँ तलतिर ओह्रालो झर्नुपर्छ। सबै पहाडको जङ्गलमा टुवालोले ढाकिराखेको छ, कुहिरोले, टुवालो होइन कुहिरोले, अनि अँध्यारो छ, घाम फिटिक्कै लागेको छैन, शीतल छ मौसम, हिँड्नलाई आनन्द छ। ऐसेल घरकाको बाटो भएर लुक्न आउनुलाई फाइदा चाहिँ यति नै हो। अनि दिब्ली बाटो हो भने उकालो बाटो हिँड्नु सकिँदैन। हुङ्गु खोलाको किनारदेखि उकालो सर्दाखेरि चाहिँ एकदमै गाह्रो छ। तल कोसीको किनारदेखि
हिमाल चढे जतिकै नै हो बाइकहरू चाहिँ यहाँ ल्याउँदो रहेछ कहिले पनि यहाँ तलतिर गाउँको र तर यहाँ बाटो भन्नु पनि उनीहरू ज्यादा सुके बाटो जान्छन् मेरो विचारमा यही ओह्रालो हो म पहिला पनि यही जङ्गलको यही यो डुलो जस्तो हो यही जङ्गल हो बाटो यही भित्रभित्र छिरेर यो जङ्गलको बिच बाटो यही हो बाटो यो घारी घारी भएर जानुपर्छ अस्ति पनि यो बाटो यात्रा गरिसकेको यो सिमन छिर्दैछ हो यही यही अब जङ्गलबाट अब रोड छोडिन्छ रोड यताबाट आएर अब यता जान्छ तर यो सर्टकट बाटो यो डुलो जस्तै भएर अब हामी जानुपर्नेछ बाटो यस्तै छ ए अब यहाँनिर चाहिँ सिमन ऊ तल अँधेरोभित्र जङ्गलभित्र छ यी अब हामी यहाँदेखि सुरु भयो अब यी जुका पनि छ होला यहाँनिर अलिक अब यो सर्टकट बाटो अलिकति कस्तो कस्तो रहेछ हामीलाई पनि जङ्गल ऊ पहाकी भ्यागुठो जम गर्दैछ ऊ भ्यागुठो पनि ए हाम्रो चाहिँ यहाँ यस्तो छ जङ्गलभित्र जङ्गलको बिचमा त्यो डुलो परे वरिपरि सबै घनघोर जङ्गल छ यहाँ सबै ठुलो जङ्गलको बिचभित्र छौँ अब यहीँ बाटो भएर नै हाम्रो बाटो चाहिँ यही तलतिर यो घारी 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 झर्नुपर्ने हुन्छ ल अब हामी प्रार्थना गरेर यो जङ्गलको बाटोमा पनि तल झर्नेछौँ प्रभु हामीलाई सहायता गर्नुहोस् अनि यो बाटोघाटो ओह्रालो छ चिप्लो भिरालो प्रभु हामी तपाईँको अनुग्रह कृपामा छौँ तपाईँ हाम्रो साथमा हुनुहोस् प्रभु यो बाटोघाटोमा कुनै जङ्गली जनावरबाट हामीलाई बचाउनुहोस् अनि यो चिप्लो बाटोमा बचाउनुहोस् प्रभु प्रभु हाम्रो यात्रा तपाईँको हातमा राख्छौँ प्रभु अनि प्रभु यो खुट्टालाई हरिणको खुट्टा जस्तो बनाउनु चिप्लेर हामी नलडौँ तपाईँको सुरक्षा चाहन्छौँ प्रभु धन्यवाद आमेन आमेन अब हामी यहाँदेखि ओह्रालो जानेछौँ यही ओह्रालो ओह्रालै प्रभुलाई धन्यवाद होस् अब यात्रा सुरु भयो